स्वागत छ हजुरहरुलाई फेरि पनि हाम्रो ब्रान्ड न्यू भिडियोमा। यस पटक भने सधैँभन्दा धेरै फरक अनि केही फनी वेमा टमाटर काण्ड भन्ने एपिसोड लिएर आएको छु। आशा छ हजुरहरुले यस भिडियोलाई हेरेर मन पराइदिनुहुन्छ, साथै लाइक शेयर अनि कमेन्ट पनि गर्नुहुन्छ भनेर। सो अब भने हामीले भिडियोको अब सुरुको मोडतर्फतिर लाग्ने छ। सो हियर वी बिगिन। काकीहरु आए भने त आज राम्रो हुन्छ नि यार। आलु फाल्टुलाई त बेच्दै बेच्दिनु यो। टमाटर चाहिँ मानलाल पार्टीलाई मात्रै बेच्ने हो। हालैमा हेरिरहनु भएको यिनी हुन् हाम्रो गाउँको बब्बे भैया, जसले टमाटरको बिजनेस सुरु गरेको देखि हिजो आज त टमाटर बेच्न पनि टाइसुट लगाएर बस्ने गर्दछ। अब बब्बे भैयाको जिना हराम गर्न आइपुग्यो हाम्रो गाउँको सबैभन्दा चङ्खे मान्छे, जसले आफूलाई खुबै चङ्खे ठान्छ। सो हेर्नुहोस् है त। अरे मदिसले त के गर्दैछ? अस्ति त लुङ्गीमा थियो, अहिले त टाइसुट लगाउँदैछ। खै खै हेरौँ त। टमाटर जी आज चाहिँ भरे बढिया बढिया गाकीहरूलाई दिनुहोस् मलाई। एकदम गाउँ जाऊँ भनेको, गाडी किनौँ भनेको, घर बनाऊँ भनेको, खै आलतु फाल्तुलाई त नबेच्ने हो। ए भैया के हो? अस्तिसम्म त धोतीमा थियो, अचेल त के हो? टाइसुटमा छ। के गर्दैछ? हजुरले देखेन यहाँ टमाटर बेच्दैछु, टमाटरको व्यापार चल्दैछ मेरो। यस्तो नाते टमाटर खै ल देऊ, कति 1-2 किलो देऊ त। ल टमाटर ल्याउने 1 किलो है। तपाई जस्तो मान्छेलाई हामी बेच्दैन हजुर। यो टमाटरको दाम कहाँ पुगेको छ तपाईलाई थाहा छ? सुनको भाव पुगेको छ दाजु। तपाई जस्तो मान्छेलाई बेच्दैन हजुर हामी। यो टमाटर हामी बराबर पोलिटिसियनहरु जो छ अनि गभर्मेन्ट जब गर्नेहरू छ, अनि हिजो अस्ति हाम्रो पञ्चायत इलेक्सनमा जो इन्डिपेन्डेन्ट उठ्नु भएको थियो, जित्नु भएको थियो, अहिले अर्को पार्टीमा गएर बिक्री भएको छ, पैसा बहुत कमाएको छ उहाँले मात्रै लान्छ यो टमाटर हजुर। ए बेच्दैनस् टमाटर? ल तेरो औकात पनि म देखाउँछु ल। मलाई त्यो भैयाले त नि औकात छैन अरे। त्यसको औकात त मलाई देखेको छैन। त्यसको औकात म देखाइदिन्छु त्यसलाई होइन। म अब गएर नि म जान्छु हो, केटालाई भनिदिन्छु त्यसको त्यो टमाटर समाटर डल्लै छिन्ताइ गरिदिन्छु। आम्बो चम्केदार रहेछ नि। भैयाले त मलाई पचाइदिएन नि। टमाटर किन्नु गएको कि 1 किलो टमाटर पनि दिएन। सुनको भाउमा छ अरे टमाटर। आलु गर्नु दिनु। ए लुटिनु हाम्रो चङ्क दादा हो। नो यो झिङ्गाहरु पनि कति परेशान गरेको हो। खै गाकी पनि आउँदैन आज। कति बेला आउने र टमाटर बेच्ने भइसक्यो हो। ए भैया औ यो के भन्यो? ल अब मलाई त अघि उयो गर्ने के भैया हो? भैया अघि के भनेको? अरे दाजु पर्खिनुहोस् दाजु, दाजु मेरो टमाटर दिनु दाजु। अरे दाजु पर्खिनुहोस् दाजु, दाजु मेरो टमाटर दिनु दाजु। यसो गर्छु कि यो टमाटर म घर लान्छु हो, केटाहरूलाई म 1-1 दिन्छु त। ल ल ठिकै छ नि त। खर्च गर्ने जति किनिदिन्छु। ल ल ल लु जाउँ न त दोकान। अब त्यसरी त कहाँ हुन्छ त? हामीलाई त एभ्री लन्डाइदिँदैछ त भाइ। अब यसको चाहिँ यिनीहरूको चाहिँ नि 2 पेक 3 पेक होइन कि 2 पेक पनि खाइदिनुहोस् त सोम होइन। 2 पेक पनि खाइदिए अन्त त्यसको टमाटर पनि म चाहिँ नि माथि हाम्रो भाइ जान छ कि उसलाई बोलाएर चाहिँ सेक्दिन्छु। अब चोर माथि चण्डाल गरिदिनु ल। चीटिंग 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 करता है तू। हामीलाई त बुझमै भुलाइदियो होइन। बुझ खान नपाएको हामी हो कि होइन भन त? हो नि त। अन्न पाको हामी हो कि हैन भन त हो नि त हो आमा मामा मामा लो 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 बुझ खान नपाक जस्तो गरेछ हामीलाई हैन बुझमा हामी बिक्री हुँदैन गडा हो हैन त्यमाथि भाइजनसँग मैले सल्लाह गरेर म फोन गरेर बोलाउँछु भाइजनलाई हैन अब त्यसको माथि माथिको डन भाइजनलाई बोलाइदिनु पर्छ हैन अब टमाटर सेक दिनुपर्छ बुढोको हैन त्यहाँदेखि अब हाम्रो हुन्छ ल गडा हो अनि चङ्केले चाहिँ अब चङ्के सोचेको होला हैन हामी बेसी चङ्के सोचेर चाहिँ हामीले चङ्के गर्नु खोजेको होला चङ्केले हामीले चङ्के गर्नु पाउँदैन नि त्यसरी चङ्के हैन हरामी हो चला आज त मैले हो टमाटर नि खाइदि हो Yeah, no, अब त म टमाटर उ चेन मराउँछु हो सुनको त म गम्मत लगाउँछु अब टमाटर उ चेन मराउँछु सुनको त म गम्मत लगाउँछु अब यो आधी टमाटर बेच्दिन्छु आधी म सु घडी उयो लगाउँछु चेन लगाउँछु हो सुनको बुट लगाउँछु यो सुनको चेन लगाउँछ म टमाटरको चेन लगाउँछु अब वाह क्या सीन है वाह क्या सीन है मैले त केटाहरूलाई पनि हो चम्को गरिदिइहालेँ होइन टमाटर पनि ल्याइहालेँ हो आधी टमाटर पनि बेचिदिइहालेँ होइन सुनको बुट पनि ल्याइहालेँ यो आधी माला होइन टमाटर छ यसको त म चेन लाउँछु मान्छेले सुनको चेन लाउँछ म टमाटरको चेन लाउँछु गाना बजाऊ म यस्तो बुटहरु उडे लाउँछु दिने नि हो यस्तो बुटहरु यस्तो बुट लाउँछु म लाउँदिन रुको जरा सबर गरो त्यही गाए यस्तो जुत्ता लाउँछु म लाउँदैन यस्तो जुत्ता ला अबे मजा आएगा ना भिडो आज त म दामी भइदे दामी आज त म माला माल भइदे आम्पो आमा म एउटा बाइक किन्छु गाडी किन्छु हो एउटा घर बनाउँछु बुढी बिहा गर्छु म जले फ्यामिली पाल्छु म अब त म पाल्ने लायक भइदिया अब त म सुन घाटीमा लाउँदिन खुट्टामा लगाउँछु खुट्टामा लगाएर हिँड्छु हेर यति करोडपति उयो भयो भनेको त भएन नि मैले सुनको उयो लगाऊँ भनेको त भएन हो अब टमाटरको माल लगाएर म घुम्नु जाने हो अब चाहिँ होइन हेर्नु न सुनको बोट अनलाइन मगाएको अनलाइनमा खुट्टा पनि सानो भयो हो के गर्नु ए बरु टमाटरको उयो लगाए माला लगाए सुन भन्दा महँगो दामको आइसाला के दामी टमाटर है हाम्रो टमाटर झन् त करोडपतिमै खेल्दो रहेछ यो सुन्दा अब म खुट्टामा लगाइदिन्छु तर खुट्टामा यहाँ आँटैन हो अर्को मकै राखेको छु अर्को पालि आउँछु कि आउँदैन है म एकदम चङ्क्स हो मेरो नाम चिकन चङ्क्स तर म दामी मेरो लागि दामी हो मेरो नाम चिकन चङ्क्स अम्बो चङ्केता अम्बो के हो मैले त के देखिरहेको तपाईँलाई त कठिन त सल्लाह हराउँछु भाइ ठिकै छ अन्त म त दामी करोडपति भइदिएँ नि भाइ आम्पो टमाटरले त नि करोडपति भइदिएँ नि म त अम्बो के हो त मालामाल छ त मैले त तपाईँलाई हेर्नु पनि सकिनँ आम्पो देख्यो भाइ हामी त यी देख्यौ टमाटरको उही यो त हाम्रो उही सुनभन्दा महँगो चाँदीभन्दा महँगो हाम्रो टमाटरको माला लगाएर हिँड्ने यी सुन त यी खुट्टामा लगाएर हिँड्ने हामी सुन त हामी खुट्टामा लगाएर हिँड्छ भाइ तिमी लाउँछ ल ल त्यहाँ तिमी नि के याद गर्छ ल आम्बो भाइ ल तिमी पनि के याद राख्छौ ल माला लगाऊ तिमी पनि ल मजाले माला लगाऊ हामी यस्तो कम्ती खानुहोस् लगाऊ हामी यस्तो कम्ती खानुहोस् आज त म हो हमारा माला माल भइरहेको छु हैन। अब म गएर हो सुक्छु, भोलि म बेच्दिन्छु, बेचेर हो म हेरे म भोलि बिल्डिङ बनाइदिन्छु हो। के गर्दिनु म गाडी किन्छु, बाइक किन्छु हो, के गर्दिनु म हो। आमामा घाँटी हेर नि उयोहरूले टमाटरले आम्बो को भाउ भन्दा आइसाला यस्तोलाई त राख्नुपर्छ नि हो। त्यस्तै सुनको जतिमा आजु घाँटीमा लाउँछ सुनको उयोहरू त हो। सला आज सुनको बुक पनि पाइदियो हो। हामी अब म दिन्छु ल। अब यिनी हुन् हाम्रो कहानीको अन्तिम कडी, भाइजान सुरमा लगाइके। अब चाहिँ भाइजानलाई खोज्दै गइदिउँ हैन छोरा हो। भाइजानकोमा गइदिनु पर्छ ल। गइदिनु पर्दैन अब उ भाइजान दे भाइजान कसम तपाईलाई भेटेर महा भइदियो नि भाइजान। भाइजान तपाईकै हातमा छ भाइजान, तपाईँले पहिला यस भन्नुहोस्, यस भनिदिनुहोस् प्रमिस भाइजान। प्रमिस लु भाइजानले प्रमिस पनि गर्यो भाइ। कसम भाइजान त डेन्जर मान्छे हो नि त फेरि। भाइजानले चाहिँ नि हाम्रो चाहिँ त्यो गाउँमा चङ्खे भन्ने छ नि भाइजान, हाम्रो त्यो चङ्खेले त हामीलाई त हेभी गर्दैछ भैयाको अब होइन। टमाटर लुटेको छ, टमाटर त फेरि सुनको भाउमा रहेछ एउटा हो होइन। अन्तखेरि होइन सुनको भाउमा चाहिँ त्यसलाई लुटिनुपर्छ भाइजान, लुटिनु होइन भाइजान लु साँच्ची लु भाइ। भाइजानको आमा अब हाम्रो भाइजान सुरमा लगाइकेको एन्ट्रीको साथमा पहिलो एपिसोड यहीँनिर समाप्त हुँदछ। हजुरहरूले आशा छ यो भिडियो भने डेफिनेटली लाइक गर्नुभयो होला। नेक्स्ट एपिसोडको लागि भने प्रतीक्षा साच्नुहोला, केही समय लामो लाग्न सक्छ तर डेफिनेटली आउनेछ। आजको भिडियो भने यति नै। सी यु इन द नेक्स्ट भिडियो, टिल देन बाइ, टेक केयर।